आज हामी लिमिट एन्ड कन्टिन्युटीको बारे हेर्न गइरहेछौँ। क्यालकुलस सिक्नको लागि सबसे एउटा इम्पोर्टेन्ट पार्ट हामीले लिमिट एन्ड कन्टिन्युटी सिक्नुपर्ने हुन्छ, किनभने होल क्यालकुलस नै लगभग त्यसको स्टार्टिङदेखि लिएर त्यसमा हरेक जुन कामहरू गरिन्छ त्यो चाहिँ लिमिट एन्ड कन्टिन्युटीमै निर्भर भएर गरिन्छ। यसलाई चाहिँ न्युटन र लाइबनिज दुईजनाले क्यालकुलस बनाएको हो, तिनीहरूले नै डिफाइन त गरे हुन्, तर यसलाई कन्क्रिट डिफिनेसन दिने काम चाहिँ एउटा पोलजानो भन्ने मान्छेले चाहिँ कन्क्रिट डिफिनेसन दियो, र यो डिफिनेसन पनि हामी पढ्ने नै छौँ। अब सुरुमा लिमिटको बारे हेरौँ। लिमिटलाई कसरी बुझ्न सकिन्छ त? लिमिटलाई बुझ्नको लागि सुरुमा एउटा सिम्पल एक्जाम्पल लिउँ, एउटा फङ्सन लिउँ हामी, त्यसको म्यापिङ लिउँ। सपोज यहाँ एउटा फङ्सन छ, यसको म्यापिङ हो यो। कुनै पनि हामी एउटा फङ्सन लिउँ, सपोज एफएक्सै भयो, यहाँदेखि यहाँसम्म जाने एक्समा भ्यालु हालेपछि त्यसले आफ्नो एउटा इमेज दिन्छ, त्यही हो। सपोज यहाँनिर एक्सको भ्यालु एक्स वान, एक्स टू, एक्स थ्री छ, यहाँनिर गएपछि वाई वान, वाई टू, वाई थ्री हुन्छ, जुन चाहिँ यो फङ्सनले दिने काम गर्छ। सपोज कुनै एउटा यही रेन्जभित्र जहाँ चाहिँ एक्सहरू पर्छ त्यहाँ हामीसँग एउटा भ्यालु छ एक्स इजिकल्स टु ए भन्ने, र यदि हामीले त्यो भ्यालु यो एफएक्समा प्लग गऱ्यौँ अरे, प्लग गर्दाखेरि के हुन्छ एफए, र यसले हामीले एउटा कुनै भ्यालु दियो, सपोज हामी यसलाई मानौँ जेड, त्यति बेला त्यसलाई भ्यालु दियो भने हामी के भन्छौँ भने यो डोमेन हो, यो रेन्ज हो। जब हामी त्यो भ्यालु दिन्छौँ र यसले हामीले एउटा स्पेसिफिक भ्यालु दियो भने त्यो ए को इमेज चाहिँ जेड हो भनेर भन्छौँ। तर यदि त्यो एक्स इजिकल्स टु एले हामीलाई त्यो भ्यालु दिन सकेन, अथवा यसले कुनै अनडिफाइन्ड भ्यालु दिन्छ, त्यो भ्यालु अनडिफाइन्ड भ्यालुहरू दिन्छ भने त्यति बेला हामी त्यो इमेज छैन भनेर भन्छौँ, इमेज डज नट एक्जिस्ट भनेर भन्छौँ। र लिमिटको कन्सेप्ट चाहिँ सुरुमा यहीँबाट आउँछ, एक तरिकाले लिमिट भनेको पनि यही हो, किनभने एक्स इजिकल्स टु ई हाल्दाखेरि कुनै पनि भ्यालु आउन सकेन। अब अर्को एक्जाम्पल, एउटा सिम्पल एक्जाम्पल अब यसको लागि, सपोज हामीसँग एउटा फङ्सन छ वाई इजिकल्स टु एफएक्स इजिकल्स टु थ्री एक्स प्लस फाइभ, यही तपाईँले यही एक्जाम्पल लिनुभयो भने नि यहीँ तपाईँले एफएक्स इजिकल्स टु थ्री एक्स प्लस फाइभ सोचेर हेर्नु। सपोज हामीले के सोध्यो भने एक्स इजिकल्स टु थ्रीमा के हुन्छ त भ्यालु भन्दाखेरि, वाई इजिकल्स टु हामीले सिधै थ्री प्लग गरिदिउँ, थ्री इन्टु थ्री प्लस फाइभ, यो भनेको नाइन प्लस फाइभ इजिकल्स टु फोर्टिन भनेर आउँछ। यसले त एउटा डिफाइन्ड भ्यालु दियो। सपोज अर्को हाम्रो इक्वेसन छ वाई इजिकल्स टु थ्री बाई एक्स माइनस वान भन्ने छ, यसको भ्यालु एक्स इजिकल्स टूमा कति हुन्छ भनेर सोध्यो भने वाई इजिकल्स टु थ्री बाई टू माइनस वान भनेको थ्री हुने रहेछ। तर यदि हामीले एक्स इजिकल्स टु वानमा यो इक्वेसनको भ्यालु भेट्न खोज्यौँ भने यो भनेको थ्री बाई वान माइनस वान इजिकल्स टु इन्फाइनाइट एउटा भ्यालु आउँछ, जुनलाई चाहिँ हामीले त्यसको इमेज भनेर भन्न सक्दैनौँ। यिनीहरूलाई चाहिँ इनडिटर्मिनेट फर्महरू भन्ने गर्छ, इनडिटर्मिनेट फर्महरू। यस्तो इनडिटर्मिनेट फर्महरू जिरो बाई जिरो, इन्फिनिटी बाई इन्फिनिटी, इन्फिनिटी माइनस इन्फिनिटी, वान पावर इन्फिनिटी, जिरो पावर इन्फिनिटी, यो त इनडिटर्मिनेट फर्महरू हुने नै भयो। यो वान पावर इन्फिनिटी, जिरो पावर इन्फिनिटी किन इनडिटर्मिनेट फर्म हुन्छ त भन्दा भन्ने कुरा चाहिँ हामी पछि जुन कुराहरू गर्छौँ, यो ईको डिफिनेसनहरू, लोगारिदम एक्सपोनेन्सियल ईहरूको डिफिनेसनबाट हामी यो वान पावर इन्फिनिटी चाहिँ किन इन्डिटर्मिनेट फर्म, यसो सोच्दाखेरि त वान पावर इन्फिनिटी वानलाई जति नै पावर बढाए पनि त्यसको भ्यालु त जहिले पनि वान नै हुनुपर्ने जस्तो लाग्छ। तर पनि यो जति स्ट्रेट फरवर्ड जस्तो देखिन्छ त्यति स्ट्रेट फरवर्ड तरिकाले चाहिँ यसलाई सजिलै डिफाइन गर्न सकिँदैन। अब लिमिटको कुराहरू गर्दाखेरि जहिले हामी के देख्छौँ भने एक्स
र एउटा यो यस्तो एरो देखिन्छ ए, यसलाई के भन्छ भन्दाखेरि अब हामी लिमिटको कन्क्रिट डेफिनेसन हेर्दैछौँ. एक्स टेन्स टु ए, यसले भनेको चाहिँ के हो भन्दाखेरि सपोज एको भ्यालु टु छ भने एक्स चाहिँ एको नजिक जान्छ, 1.9 हुन पाउँछ, 1.99 हुन पाउँछ, 1.999 यसरी जान पाउँछ, तर एक्ज्याक्ट ए चाहिँ हुन पाउँदैन, एक्ज्याक्ट ए चाहिँ हुन पाउँदैन, तर एको जति नजिक जान सक्छ इन्फाइनाइटली नजिक चाहिँ त्यो जान पाउँछ. यहाँनिर एक्स एउटा भेरिएबल हो, यो ए एउटा कन्स्ट्यान्ट हो. पछि हामी के पनि पढ्छौँ भन्दाखेरि यो एक्स टेन्स टु ए दिया छ, यहाँ त हामीले एक तरिकाले एउटा सिधै डिरेक्सनमा लिमिटमा गयौँ, तर पछि राइट ह्यान्ड लिमिट, लेफ्ट ह्यान्ड लिमिट तिनीहरू कुराहरू पनि हुने गर्छ. अब हामी ज्योमेट्रिकल्ली हेरौँ कि लिमिट भनेको के रहेछ, त एउटा ज्योमेट्रिकल एक्जाम्पल लिउँ, त्यसपछि एउटा भिजुअलाइज हुन्छ जहिले पनि जो लिमिट भनेको चाहिँ यो रहेछ, यो हुनसक्छ है भनेर. नर्मल्ली क्लासेसहरूमा पनि यही ज्योमेट्रिकल डिफिनेसन दिने गरिन्छ. सपोज हामीसँग एउटा सर्कल छ, सर्कलमा हामीले एउटा यसरी ट्राइङ्गल बनायौँ, तिनवटा साइड छ, र हरेकचोटि हामीले नम्बर अफ साइड्सहरू बढाउँदै गयौँ. सपोज तिनवटालाई हामीले चारवटा बनायौँ यसरी, त्यसपछि पाँचवटा बनायौँ, यसरी पाँचवटा बनाउँदै गयौँ भने के हुन्छ भन्दाखेरि पेरिमिटर त बढ्दै जान्छ, किन भन्दाखेरि नम्बर अफ साइड्सहरू बढ्दै बढ्दै जान्छ. हामी यो सोच्यौँ कि यो सबै एउटा रेगुलर पोलिगन हो, रेगुलर पोलिगनमा अब साइड बढ्दै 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 गर्दै गएपछि के हुन्छ भने अन्तिममा सपोज यसको साइड एन अथवा एन, प्रत्येक साइडलाई एन मान्ने हो भने एन टेन्स टु इन्फिनिटी, एन भनेको नम्बर अफ साइड्स. यदि साइड्सको नम्बर चाहिँ इन्फिनिटी हुने हो भने, इन्फिनिटी एप्रोच गर्ने हो भने, हुने भन्दा पनि एप्रोच गर्ने हो भने ठ्याक्कै यसले चाहिँ सर्कललाई टोटल्ली नै कभर गर्ने गर्छ, सर्कलको टोटल पेरिमिटरै कभर गर्छ यसले. र यसको भन्नुको मतलब के रहेछ त भन्दाखेरि यहाँबाट एउटा के कुरा बुझिन्छ भने सर्कल पनि इन्फाइनाइटली मेनी लाइन्सहरू, स्ट्रेट लाइन्सहरूले नै बनाएको रहेछ भन्ने कुरा चाहिँ यो कुराले प्रुभ हुन्छ. किन भन्दाखेरि इन्फाइनाइट एउटा हामीले लाइन लिउँ भने त टोटल सर्कल फिल हुन्छ भने सर्कल पनि त त्यही कुराले बन्यो हो भन्ने कुरा बुझ्न सकिन्छ. एफ एन इज इक्वल्स टु एएन छ भने लिमिट एन टेन्स टु इन्फिनिटी एफ एन, अर लिमिट एन टेन्स टु इन्फिनिटी एएन. एफएन भनेको एउटा फङ्सन भयो जसले चाहिँ हामीले पेरिमिटर दिने काम गर्छ, र एएनलाई हामी एउटा फिक्स्ड इन्स्क्राइब सर्कलको रूपमा लिन सक्छौँ, र अथवा हाम्रो यो एरिया लिन सक्छौँ, जे पनि लिन सकिन्छ. एफएन भन्नु र त्यो भन्नु एउटै हो, एरिया लिएको, पेरिमिटर लिनु, जे लिनु. र यसले के दियो त लिमिट एन टेन्स टु इन्फिनिटी एफएन. सपोज हाम्रो सर्कलको एरिया ए हो भने लिमिट हाम्रो जुन इन्स्क्राइब गरेको फिगरहरू छ त्यसलाई हामी इन्फाइनाइटली मेनी साइड्स बनायो भने ठ्याक्कै एरिया अफ सर्कलै दिन्छ यसले भनेर यहाँबाट बुझ्न सकिन्छ. हामीले एउटा सिरिज लियौँ अरे, 1 + 1/2 + 1/4 + 1/8, सबैलाई थाहा छ यो एउटा ज्योमेट्रिक सिरिज हो, किनभने यसको रेसियो हरेक कन्जिक्युटिभ नम्बरहरूको रेसियो चाहिँ सेम छ, जुन चाहिँ 1/2 हो. र सपोज हामीले नम्बर अफ एन चाहिँ इन्फिनिटीसम्म बढायौँ अरे, नम्बर अफ एन इन्फाइनाइट बनायौँ भने के हुन्छ त भन्दाखेरि सपोज एन इज इक्वल्स टु 1 हुँदाखेरि एसएनको भ्यालु 1 हुन्छ, एन इज इक्वल्स टु 2 हुँदाखेरि एसएनको भ्यालु 1.5 हुन्छ, एन इज इक्वल्स टु 3 हुँदाखेरि एसएनको भ्यालु 1.5 + 1/4 भनेको 1.5 प्लस भनेको 0.25 1.75. यसरी गर्दै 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 जोड्दै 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 जाँदाखेरि के हुन्छ त भन्दाखेरि
इन्फाइनल र टर्म लिने लिने भयो भने त यो त एउटा लिमिट एप्रोच गर्ने रहेछ। के लिमिट एप्रोच गर्ने रहेछ त भन्दाखेरि यो त टूको नजिक गइरहेछ। इन्टुटिभली हेर्नुपर्दाखेरि जो टू समयले अप्रोच गर्ने रहेछ। त्यसैले हामीले यसलाई के लेख्न सक्यौँ त, यदि एसएनले यो सिरिजलाई डिनोट गर्छ भने लिमिट एन टेन्स टु इन्फिनिटी एसएन भन्नु चाहिँ टू भन्नु नै हो भनेर भन्न सकिन्छ। लिउँ एफएक्स इजिकल्स टु वान बाई एक्स स्क्वायर, र यसको लिमिट चाहिँ जियो सरी इन्फिनिटीसम्म अप्रोच गर, एक्सको भ्यालु इन्फिनिटीसम्म एप्रोच गर भने के हुन्छ होला त। यसको एउटा ग्राफ बनाऊ, एउटा हाइपरबोलिक टाइपको फङ्सन हो। वान बाई एक्स स्क्वायर भन्छ यसरी घट्दै जान्छ, यतापट्टि वाई यतापट्टि एक्स। सपोज एक्स र वाई लिउँ, एक्सको भ्यालु वान भयो भने वाईको भ्यालु वानै हुन्छ, एक्सको भ्यालु टू भयो भने वान बाई फोर, थ्री भयो भने वान बाई नाइन, ट्वेन्टी फाइभ भयो भने वान बाई सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ, यस्तो कति हुन्छ 625 कति हुन्छ भनेपछि बढाउँदै भ्यालु हामीले बढाउँदै बढाउँदै लग्यौँ भने हेर्नु त एक्सको भ्यालु एक्सपोनेन्सियली घट्यो जस्तो देखिन्छ। वानबाट वान बाई फोर, वान बाई नाइन, वान बाई सिक्स ट्वेन्टी फाइभ। अब हामीले भ्यालु धेरै नै बढाउँदै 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 लग्यौँ भने त एफएक्सको भ्यालु एकदमै सानो हुँदै जाँदो रहेछ, जुन चाहिँ हामी यो ग्राफबाट पनि देख्दै देख्न सक्छौँ। सपोज यो एक्सहरूको पोइन्ट हो भने हामीले जति जति एक्सलाई बढाउँदै लगिरहेछौँ, वाई त्यति त्यति घटि नै रहेछ, घटि नै रहेछ। भनेपछि यदि एक्सलाई हामीले इन्फिनिटीसम्म एप्रोच गराउने हो भने के हुने रहेछ त भन्दाखेरि एफएक्सको भ्यालु त जिरो नै हुने रहेछ, किनभने एक्सको भ्यालु यति धेरै घटिसक्यो कि अब यो चाहिँ जिरोसम्म टेन्स हुन्छ। अथवा यसलाई सिम्पली अब अर्को तरिकाले हेर्ने भने यसरी नै हेर्न सक्यो, वान छ भने वान भयो, टेन छ भने जिरो पोइन्ट जिरो वान भयो, हन्ड्रेड छ भने जिरो पोइन्ट जिरो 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 वान भयो, थाउजन्ड छ भने जिरो पोइन्ट जिरो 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 वान हुने भयो। यसरी हामीले भ्यालु बढाउँदै गयौँ भने त यो त अन्तिममा जिरोसम्म एप्रोच गर्ने रहेछ। यो सिम्पल इक्जाम्पलहरूबाट हामीले लिनुपर्ने मेन आइडिया भनेको चाहिँ के हो भन्दाखेरि, यो एउटा फर्मल डिफिनेसन मात्रै हो। यहाँबाट के बुझिन्छ भने लिमिट भनेको चाहिँ यस्तो एउटा कुरा रहेछ कि जसले कुनै फङ्सनको कुनै एउटा स्पेसिफिक भ्यालुको सम्म हामीले एप्रोच गऱ्यौँ त्योसम्म ठ्याक्कै पुगिन, तर त्यसको एकदमै नजिकैसम्म एप्रोच गऱ्यौँ। अब यो कन्सेप्ट हेर्दाखेरि जस किन चाहिँ नजिकैसम्म मात्र एप्रोच गर्ने, किन एक्ज्याक्ट पोइन्टसम्म एप्रोच नगर्ने, त्यस्तो क्वेसनहरू आउन सक्छ। तर अब क्यालकुलस टोटल्ली यसमै बेस्ड छ। एक तरिकाले के पनि भन्न सकिन्छ भन्दाखेरि हामीले त्यो एक्ज्याक्ट भ्यालु भन्दा पनि त्यसको नजिकै नजिकैहरूको भ्यालु भेट्न सक्छौँ। एक्ज्याक्टली त्यसको भ्यालु चाहिँ हामीले अब थ्योरिटिकल पोइन्ट अफ भ्यूमा यो हेऱ्यौँ, तर लिमिट भन्ने कुरा चाहिँ एकदम प्र्याक्टिकलिटी यसको धेरै छ, र यो कुरा हामी बिस्तारै प्रब्लमहरू गर्दै जाँदाखेरि त्यो हामीले यो कुराहरू हेर्न सक्छौँ, बुझ्न सक्छौँ।